नेपालमा सामाजिक न्यायको कुराहरू सुरु भएको धेरै वर्ष भइसक्यो। तर जुन लेभलमा जनताहरूले सामाजिक अन्यायमा परेका जुन ग्रुपहरू छन् उनीहरूले जुन लेभलबाट महसुस गर्ने खालको परिवर्तन आउनु पर्थ्यो त्यो भएको छैन। सर्टेन पोलिसी लेभलका चेन्जेसहरू भएका छन् हैन। सर्टेन लेभलमा जनताहरू अलिकति सचेत पनि भएका छन्, तर सचेतना मात्रै सबै थोक होइन हैन। त्यसले गर्दाखेरि सचेत हुने क्रममा अहिले चाहिँ मैले देखेको जुन लेभलमा फेल्ट रूपमा आउनुपर्ने, महसुस गर्ने रूपमा आउनुपर्ने हो त्यो भइरहेको अवस्था छैन। र त्यसको एउटा चाहिँ कारण के छ भन्नुहुन्छ भने हामीले नीति बनाउँछौँ, तर त्यो नीतिलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा कस्ता किसिमका स्टेप्सहरू चालियो भने ती स्टेप्सहरूले ती पार्टिकुलर नीतिहरूलाई एउटा प्रयोग गर्न अथवा इम्प्लिमेन्ट गर्न, कार्यान्वयनमा ल्याउनका लागि सहयोग गर्छ। त्यो चाहिँ हामी धेरै पछाडि छौँ त्यस विषयमा हैन। त्यसले गर्दाखेरि अबको कानुनहरू त बने हैन। अब अहिले भनौँ न संविधानमा पनि धेरै कुराहरूको व्याख्या गरिरहेको छ, अनि अरू कानुनहरू पनि आइरहेका छन् र आउँदैछन्, र त्यस्ता किसिमका कानुनहरू आउनु पर्यो जसले गर्दाखेरि त्यो इम्प्लिमेन्टेसन गर्ने संरचना र त्यसबाट प्राप्त गर्ने जुन चाहिँ सामाजिक न्यायको हामीले कुरा गरिरहेछौँ अथवा मजदुरको अधिकारको कुरा गरिरहेछौँ अथवा कुनै एउटा सीमान्तकृत वर्गको एउटा उत्थानको कुरा गरिरहेछौँ भने तिनीहरूलाई कुन लेभलमा कसरी उत्थान गर्दाखेरि कस्ता कस्ता स्टेप्सहरू चाल्दाखेरि उनीहरूले चाहिँ दैनिक जीवनमा महसुस गर्छन् र व्यक्तिगत लेभलमा महसुस गर्छन्। एउटा कम्युनिटी नारा गर्ने हैन, ठुल्ठुला प्रोग्रामहरू गर्ने एउटा आफ्नो ठाउँमा छँदैछ, तर मैले देखेको कुरा के हो भने प्रत्येक व्यक्तिले यो फिल गर्नु पर्यो कि हैन राज्यले ल्याएको कानुनबाट म चाहिँ विश्वस्त छु, यसले हाम्रो दैनिक जीवनमा परिवर्तन गर्न सक्छ र त्यो परिवर्तनका लागि हामीसँग भएका संरचनाहरू रेडी छन् र त्यो संरचनामा मेरो विश्वास छ भनेर जब व्यक्तिले फिल गर्न सुरु गर्छ त्यसपछि मात्रै हामीले न्यायका कुराहरू, सामाजिक न्यायका कुराहरू इत्यादि जति पनि छन् पोलिसीका इन्स्ट्रुमेन्टहरू ल्याएका तिनीहरूले चाहिँ सफलता प्राप्त गर्छन्। त्यो लेभलमा सन्तुष्टि महसुस गर्ने ठाउँ चाहिँ छैन हैन। चेन्जेसहरू भएको छन्, राजनीतिक रूपबाट धेरै चेन्जहरू भए, अनि सामाजिक रूपमा पनि मान्छेहरूले कुराकानी गर्ने त सुरु गरे, तर कुरो यहाँ के भइरहेछ भन्नुहुन्छ भने गफमा मात्र सीमित भयो कि अब गफले हुँदैन हैन। वी हेभ टु गो इन्टु एक्सन, र त्यो एक्सनमा जाने बेला भएको छ, र त्यो एक्सनमा जानको लागि राज्यले संयन्त्रहरू निर्माण गर्नु पर्यो, संरचनाहरू निर्माण गर्नु पर्यो र पोलिसीका इन्स्ट्रुमेन्टहरूलाई त्यो कागजबाट अनुवाद गरेर एक्सनमा ल्याउने वातावरण चाहिँ मिलाइदिनु पर्यो। अब हामीले के गर्न सकेनौँ भने हाम्रो लोकल लेभलमा भएका जनताहरूको रियालिटी के छ र त्यो रियालिटीलाई एड्रेस गर्नको लागि लोकल लेभलको संरचना कस्तो छ, त्यो संरचनासँग हामीहरूको सहकार्य र समन्वय कुन लेभलमा गएको छ त्यो कुराहरू भइरहेको छैन। अब दुःखपूर्ण तरिकाले के भन्नुपर्छ भने सीमान्तकृत जनता हैन, अन्यायमा परेका जनता, गरिबीको चापमा परेका जनता, उनीहरूलाई एड्रेस गर्ने, उनीहरूका निड्सहरूलाई एड्रेस गर्ने भनेर संसारबाट हैन, राज्यले पनि र संसारबाट पनि धेरै किसिमका सहयोगी हातहरू चाहिँ आएका छन् हैन। त्यति हुँदा हुँदै पनि के भयो भने यो बिचमा चाहिँ हाम्रो यो मिडल म्यान भन्छु कि मैले, मध्यस्थ लेभलमा बस्ने, जस्तै अब तपाईँले हेर्नुभयो भने पनि यही अब नेपालमा आइएनजिओका ठुल्ठुला अफिसहरू छन् केन्द्रीय लेभलमा। अब आइएनजिओका केन्द्रीय कार्यालयहरू मेन्टेन गर्नका लागि मात्रै पनि धेरै ठुलो खर्च हुन्छ, यहाँ धेरै कर्मचारीहरू छन्। अब त्यो पैसा हामीले लोकल लेभलमा लोकल अर्गनाइजेसनहरूसित डाइरेक्टली इम्प्लिमेन्टेसनको फेजमा जाने हो भने हैन, लोकल एनजिओहरूसित डाइरेक्टली काम गर्ने हो भने यहाँ धेरै जसो आइएनजिओहरूको कामै छैन हैन। अनि उनीहरूले आफ्नै हेडक्वार्टरबाट सिधै एनजिओहरूलाई चाहिँ सहयोग गर्न सक्छन्, र त्यो मोनिटरिङको मेकानिजम अब त हामी फेडरल गभर्मेन्टमा, फेडरल स्ट्रक्चरमा गइसकेपछि त्यहाँको मेयरको अफिस र वडाको अफिसलाई दिने एउटा चाहिँ एनजिओहरूको सञ्जाल पनि बनाइदिने, त्यो एनजिओ मार्फत अनि त्यहाँ चाहिँ मोनिटरिङका काम गर्ने हो भने करोडौँ करोडौँ रुपियाँ जुन हामीले चाहिँ सेन्ट्रल अफिसहरू मेन्टेन गर्नको लागि देखिरहेछौँ त्यो सिधै जनतासँग जान्थ्यो हैन। त्यसले गर्दाखेरि एउटा चाहिँ हाम्रो यो फन्डिङको मेकानिजम अलिकति मिलेको छैन। अनि दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामीहरूले जुन लेभलबाट इस्युहरूको उठान गर्छौँ
त्यो इस्युहरू उठान गर्ने क्रममा एउटा पार्टिकुलर वर्ग अथवा समुदायको इस्यु हो यो, त्यसले गर्दाखेरि यो इस्युलाई चाहिँ त्यही वर्गको इस्यु मानिदिनुपर्छ भन्ने हिसाबले गरिसकेपछि के हुन्छ भने अब त्यो कुरालाई अरूले सहज रूपमा स्वीकार्दैन कि हैन, यो त उनीहरूको इस्यु, उनीहरूले उठाइरहेछन्, हामीले होस्टेलमा हैसै गरिदिने हो भनेर एउटा पन्छिने बाटो हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि इस्युको समाधान गर्नको लागि, चाहे त्यो महिला हिंसा विरुद्धको कुरा होस्, चाहे त्यो दलितहरूको इस्युलाई एड्रेस गर्ने कुरा होस्, चाहे त्यो आर्थिक न्यायको कुरा होस् हैन, विपन्न जनताहरूलाई सम्पन्नतातिर लिएर जाने कुरा होस्, चाहे त्यो सीमान्तकृत वर्गहरूलाई मेन स्ट्रिममा ल्याउने कुरा होस्, जनजाति मधेसीका कुराहरू, मुस्लिमका कुराहरू छन्, तिनीहरूलाई हामीले चाहिँ के गरिरहेछौँ यो देशमा भने जहिले पनि यो चाहिँ त्यो पार्टिकुलर समुदायको नारा हो, त्यो पार्टिकुलर समुदायको एउटा चाहिँ इस्यु हो। त्यसले गर्दाखेरि यो उनीहरूले लिएर जानुपर्छ। त्यो भइसकेपछि राष्ट्र पनि त्यसबाट वञ्चित भयो हैन। त्यसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ राष्ट्रिय नाराको रूपमा, राष्ट्रिय मुद्दाको रूपमा र राष्ट्रको एउटा समस्याको रूपमा स्थापित गर्न जरुरी छ। त्यो लेभलको आन्दोलन यो देशमा भएको छैन हैन। त्यसले गर्दाखेरि अब कसरी हुन्छ, तपाईले अघि भन्नुभयो अन्तर्राष्ट्रिय जगतमा हैन विभिन्न किसिमका चाहिँ उनीहरूले नाराहरू त ल्याए, तर त्यो तारतम्य मिलाएको छ कि छैन भन्ने कुरा तारतम्य त्यही भएर मिलाएको छैन। हामीले यसलाई राष्ट्रियकरण गरिएन, राष्ट्रव्यापी बनाइएन र प्रत्येक जनताको, प्रत्येक नेपाली नागरिकको र यो देशमा बस्ने नेपालीको यो चाहिँ मुद्दा हो। यो मुद्दाको एड्रेस नभएसम्म हामीले चाहिँ हाम्रा चाहिँ सामाजिक न्यायका मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन सकिन्न र समाधान गर्न सकिन्न। एउटा चाहिँ जस्ट सोसाइटी, एउटा चाहिँ न्यायिक समाजको निर्माण गर्न सकिन्न भन्ने कुरा सबैले बोध गर्नु पर्यो। र त्यो बोध गराउनको लागि हामीहरूले चाहिँ सामाजिक न्याय साक्षरता चाहिँ सुरुदेखि नै यो देशमा चाहिँ लागू गर्नुपर्ने छ। मैले देखाएको छैन, हामीले साक्षरताको त कुरा गर्छौँ, अब साक्षरताको कुरा गरेर हुँदैन। हेर्नुहोस्, हामीले साक्षरताको कुरा गर्दाखेरि हामीले विकास साक्षरता, सामाजिक न्याय साक्षरता, जलवायु परिवर्तन सम्बन्धीको साक्षरता, मानव अधिकार साक्षरता, हामी पढ्न लेख्न त जानेका छौँ तर धेरै कुरामा निरक्षर छौँ हैन। त्यो साक्षरताको एउटा डेफिनेसन र साक्षरताको एउटा दायरालाई हामीले चाहिँ अलिकति फराकिलो तरिकाले लिएर जानुपर्ने हुन्छ। त्यही भएर मैले जुनसुकै कुरामा पनि साक्षरता जोड्नुपर्छ भनेर भन्दा चाहिँ मान्छे एमए गरे हुन सक्छ हैन, तर त्यो मान्छे पार्टिकुलर सामाजिक न्यायको विषयमा निरक्षर रहन सक्छ हैन हैन। त्यसले गर्दाखेरि त्यो पढ्न लेख्न जानेर मात्रै साक्षर भएको हुँदैन। त्यसले गर्दाखेरि हाम्रो साक्षरता भनेको मिनिङफुल साक्षरता हुनु पर्यो। एउटा चाहिँ जनस्तरमा सबैले फिल गर्न सक्ने लेभलको कुनै पनि मुद्दाहरू जुन छन् हैन। अब हामी सामाजिक न्यायको विषयमा चाहिँ फोकस गरिरहेछौँ। अब दलितहरूको इस्यु छ। अब यहाँ सबैभन्दा मैले देखेको सामाजिक न्यायको आन्दोलनको कुरा गर्दाखेरि मैले देखेको के छ भन्नुहुन्छ भने दलितहरूको इस्यु यो देशको सबैभन्दा ठुलो राष्ट्रिय मुद्दा हुनुपर्छ। किनभने अहिले पनि 21औं शताब्दीमा हामीहरूले एउटा वर्ग र जातिलाई हैन छुवाछुतको एउटा चाहिँ दायरामा राखेका छौँ हैन। मानव अधिकार हननको त पराकाष्ठै नै भन्न सकिन्छ त्यसलाई हैन। अनि त्यसपछि गएर एउटा चाहिँ वेल थिङ्किङ ह्युमन बिइङले त्यो लेभलमा सोच्छ भने हैन 21औं शताब्दीको उसको सोचको लेभल के छ हैन। त्यसले गर्दाखेरि त्यो मान्छेले चाहे मास्टर्स गरेको होस्, पिएचडी गरेको होस्, पढेको होस्, तर सामाजिक न्यायको क्षेत्रमा त्यो जिरो नै हो। त्यसले गर्दाखेरि त्यस्ता जिरा भएका मान्छेहरू धेरै छन्, हेर्नुहोस् पढे लेखेका पनि छन्। त्यसले गर्दा त्यस्ता व्यक्तिहरू समेत सामाजिक न्यायको यो आन्दोलनमा साक्षर हुन चाहिँ जरुरी छ। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हैन, उहाँहरूलाई पनि हामीले सँगसँगै लिएर गएर साक्षर बनाउन पर्छ जस्तो लाग्छ प्रत्येक समुदायले। किनभने हामीले एउटा यो मुद्दालाई एड्रेस गर्न सक्यौँ भने नेपालको लगभग धेरै ठुलो एउटा चाहिँ समस्या चाहिँ समाधान हुन्छ र हामी अन्तर्राष्ट्रिय जगतमा अत्यन्त नामधारी देशको रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ। अब नीति ल्याउनलाई सजिलो छ, नीति ल्याउने भनेको कागजमा लेखिदिने हो, तर त्यो नीति ल्याउँदाखेरि हामीले त्यो नीतिको कार्यान्वयन यो तरिकाले गर्ने हो भनेर एउटा त्यो कार्यान्वयनको डकुमेन्टेसन पनि हुन जरुरी छ। तर हाम्रो देशमा कार्यान्वयनका स्टेप्सहरूको डकुमेन्ट सहित नीति चाहिँ आउँदैन। त्यसले गर्दाखेरि यहाँ धेरै नीति परिवर्तन गर्नलाई केही समस्या छैन, हेर्नुहोस् हैन। सजिलैले नीति परिवर्तन हुन्छ यो देशमा, तर नीति स्वयं आफैमा एउटा चाहिँ समाधानको बाटो पनि होइन, त्यसले एउटा
फेसिलिटेसनको काम गरिदिन्छ, बाटो खोलिदिने काम गर्छ। बाटो चाहिँ खोलिदिएको छ, तर बाटो अहिले मात्र खोल्या होइन, पहिलादेखि नै खोल्या हो नि। त्यसले गर्दाखेरि त्यो बाटोलाई असल बाटो, हिँड्न सक्ने बाटो होइन, गाडी गुडाउन सक्ने बाटो, अब त्यो बाटोमा गोरु गाडा गुडाउने हो कि, त्यो बाटोमा बस गुडाउने हो कि, त्यो बाटोमा कार गुडाउने हो कि, त्यो बाटोमा प्लेन गुडाउने हो होइन। बाटो त यो रनवे तपाईँले हेर्नुभयो भने पिच गर्ने उस्तै हो होइन, अलि ठुलो फराकिलो हुन्छ, राजमार्गमा पनि प्लेन गुडाउन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रा चाहिँ ती जुन नीतिहरू बनेका छन्, ती नीतिहरू बनाउँदाखेरि हामीले गोरु गाडा गुडाउने तरिकाको नीति बनायौँ कि होइन, आवश्यकता परेको बेलामा प्लेन पनि गुडाउन सक्ने होइन रोड। त्यसले गर्दाखेरि पोलिसी भनेको त्यस्तो रोड हो जसले चाहिँ स्पिडलाई कम गर्ने अथवा होइन हाई स्पिडमा लिएर जाने एउटा चाहिँ ऊ सिकाउँछ। तर हामीले चाहिँ मेरो विचारमा जहिले पनि हेर्दाखेरि त्यही गोरु गाडा गुडाउने खालको नीतिमा गइरहेको हुन्छौँ कि, अनि म्याक्सिमम् भयो भने यसो बिग्रेको बस होइन अथवा ट्रक होइन, अनि त्यस्तो किसिमको चाहिँ नीतिको बाटो लिएर चाहिँ परिवर्तन हुँदैन। अनि अब अहिले त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि हामीले एकदम के हाम्रो सोचका संरचनाहरू पनि मैले भन्ने गरेको छु। हामीले कसरी सोच्छौँ, हाम्रो शिक्षाको कुरा होइन, हामीले दिनदिनै मुखबाट निकाल्ने बोलीका कुरा, अनि त्यसपछि एउटा ह्युमन बिइङले अर्को ह्युमन बिइङप्रति गर्ने व्यवहारका कुरा होइन, त्यो व्यवहारमा जबसम्म प्रतिबिम्बित हुँदैन हाम्रो नीतिहरूले कहिले पनि जुन एउटा चाहिँ उद्देश्य राखेर नीति बनाइएको थियो त्यसले त्यसको अङ्गीकार गर्न सक्दैन। र अहिलेको मेजर समस्या भनेकै के हो भन्नुहुन्छ भने नीति आउँछ, कार्यान्वयनमा गएर फितलो हुन्छ। फेरि सबैले भन्ने नि त्यही हो, एनजिओले पनि त्यही भनिरहेको हुन्छ, आइएनजिओले पनि त्यही भनिरहेको हुन्छ, सरकारमा काम गर्ने कर्मचारीले पनि त्यही भनिरहेको हुन्छन्, पत्रकारहरूले पनि त्यही भनिरहेको छन्, नीति आउँछ तर कार्यान्वयन फितलो छ। यदि हामीले कार्यान्वयन फितलो छ भन्ने कुरा पत्ता लगाइसकेका छौँ भने वाइ आरन्ट होइन वी मेकिङ इट बेटर, के किन हामीले यसलाई राम्रो गरिरहेको छैनौँ भन्दाखेरि सबैले कार्यान्वयन फितलो छ भन्ने समस्या भइसक्यो भने समाधान त आउँछ नि त। फितलो छ भने यसलाई स्ट्रङ कसरी बनाउने भन्ने विषयमा छलफल हुनु पऱ्यो कि। अब यहाँ चाहिँ के छ भने नीति पछाडि नीति, नीति पछाडि नीति, नीतिका खातहरू चाहिँ आए, तर त्यो नीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा त्यो स्टेप्सहरू चाहिँ आएनन्। हामीहरूको पहिलो समस्या भनेको थियो हामीले चाहिँ प्रत्येक जनताको त्यसबाट बेनिफिट लिने, त्यसबाट सम्बोधित हुने जुन चाहिँ जनसमुदायहरू हुनुहुन्छ ती जनसमुदायका मान्छेहरूलाई पनि नीति निर्माणको प्रक्रियामा समावेश गर्नुपर्छ। र त्यो एक दुईजना प्रतिनिधिहरूले गरेको भरमा मात्रै हुँदैन। त्यही भएर एउटा यो राष्ट्रिय संवाद होइन, नेसनल कन्भर्सेसनको जुन मुद्दा छ यो देशमा गाउँ गाउँमा, वडा वडामा होइन, प्रदेश लेभलमा, केन्द्रीय लेभलमा एउटा चाहिँ राष्ट्रिय संवाद चाहिँ जरुरी छ यही विषयलाई एड्रेस गर्नको लागि हो। हामी एउटा चाहिँ प्रतिनिधिमूलक शासन प्रणालीमा छौँ होइन, मान्छेहरूले प्रतिनिधिहरू इलेक्टेड गरेर पठाउनुहुन्छ, कतिपय हाम्रा चाहिँ प्रतिनिधिहरू समानुपातिकबाट पनि आउनु भएको छ होइन। उहाँहरू आउनु भने के हो भने सबै जनताको आवाजलाई लिएर आउने हो, संसदमा घनीभूत बनाउने भन्ने हो। संसद घनीभूत त भइरहेछ होइन, संसद घनीभूत त अहिले पनि होइन, पञ्चायतको बेलामा पनि अलिअलि घनीभूत हुन्थ्यो होइन, इस्युहरू उठ्थे, बहुदल आइसकेपछि पनि संसदमा घनीभूत यी विषयमा छलफलहरू हुन्थे। अब गणतन्त्रमा पनि त्यही घनीभूत छलफलहरू भइरहेछन्। त्यसले गर्दाखेरि संसद लेभलमा प्रतिनिधिमूलक व्यवस्थालाई अगाडि बढाउने जनप्रतिनिधिहरूको लेभलमा घनीभूत छलफल भइरहेछ। तर त्यो सिंहदरबारको ढोकाभित्र गरेको छलफलले जनस्तरमा त्यो लेभलको जुन एउटा चाहिँ लिएर आउनु पर्थ्यो होइन, विम ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकिरहेको छैन कि, त्यो एउटा समस्या छ। त्यही भएर मेरो विचारमा के लाग्छ भने हामीले यो सामाजिक न्यायको विषयलाई लिएर वडा वडामा, कम्युनिटीमा होइन त्यो लेभलको घनीभूत छलफल गर्ने एउटा चाहिँ फेसिलिटेटिङ इन्भाइरोमेन्ट, एउटा चाहिँ सहजकर्ता सहजीकरणको व्यवस्था गर्नुपर्छ। र अब हामीलाई सजिलो चाहिँ के छ भन्नुहुन्छ भने अब त्यहाँ गाउँपालिका र नगरपालिकाहरू चाहिँ इलेक्टेड भएर चाहिँ त्यहाँका प्रतिनिधिहरू आउनु भएको छ त्यहाँ होइन, अनि त्यसले गर्दाखेरि उहाँहरूको एउटा चाहिँ सहयोग, समन्वय र सहकार्यमा र त्यहाँका चाहिँ लोकल एनजिओहरूको एनजिओ त चाहिन्छ जहाँ पनि होइन, एनजिओ भने फेरि यो देशमा सधैँ नराम्रो भन्ने पनि छैन होइन।
अब यहाँ एनजिओले अलिकति एनजिओलाई अलिकति रेस्पोन्सिबल पनि बनाउनुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने यो सिभिल सोसाइटी अर्गनाइजेसन र गभर्मेन्टको अर्गनाइजेसन र प्राइभेट सेक्टरको अर्गनाइजेसनहरूले हैन एउटा सहकार्यको रूपमा एउटा सञ्जालको निर्माण गरेर यो राष्ट्रिय संवादमा आउनुपर्छ। र यो राष्ट्रिय संवाद चाहिँ सामाजिक न्यायका लागि गरिने राष्ट्रिय संवाद हो। सामाजिक न्याय भन्दाखेरि यसका दायराहरू पनि फरक छन् हैन। जस्तै अन्य कुराहरूसँग पनि यसमा गाँसिन सक्छ। गाँसिन्छ, ह्युमन राइट्ससित गाँसिन सक्छ, हाम्रो क्लाइमेट चेन्जको इस्युसित गाँसिन सक्छ। किनभने अन्त्यमा गएर जति पनि यो देशमा अथवा पृथ्वीमा हुने अन्यायका कुराहरू छन् नि, त्यो अन्याय भनेको लास्टमा गएर त्यो सीमान्तकृत वर्ग, पहुँच नभएको वर्ग, अनि त्यसपछि गएर रेकग्नाइज नपाएको वर्ग, अनि त्यसपछि गएर चाहिँ तपाईँको सधैँ चाहिँ दलिएको, मिचिएको हैन, अनि पिटिएको त्यस्तो वर्गले मात्रै त्यसको लास्ट हो हैन नराम्रो चाहिँ अनुभव गर्ने। त्यसले गर्दाखेरि जब त्यो वर्गको उत्थान हामीले चाहिँ गर्न सुरु गर्छौँ, अरू वर्गको त्यतिकै उत्थान हुन्छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ बटमबाट आउनु पर्यो हैन। एकदम उहाँहरूलाई शासन सञ्चालनको संयन्त्रमा डेफिनेटली ल्याउनुपर्छ। त्यो त मिनिमम प्रिकन्डिसन भइहाल्यो हैन। अनि अर्को मिनिमम प्रिकन्डिसन के हुनुपर्छ भने हामी कार्यान्वयन पक्षमा किन जान सकेका छैन भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु कि। जस्तै उदाहरणको लागि अब एउटा कुनै मान्छे सभासदमा उठ्ने भयो हैन, सभासदको उम्मेदवार हुने भयो, किनभने सभासद भने त राष्ट्रको नीति निर्माण गर्ने तहमा जाने मान्छे हो हैन। अब ऊ चाहिँ बाहुन ठकुरी क्षेत्री हैन, खस आर्य समाज कुनै पनि हुनसक्छ, अथवा दलित वर्गको हुनसक्छ, मुस्लिम मधेसी हैन, जनजाति जुनसुकै वर्गको पनि हुनसक्छ। अब उसले त्यहाँ आफू उम्मेदवारी दिन जाँदाखेरि के भन्नु पर्यो, त्यहाँ लेख्नु पर्यो भने मैले कुनै पनि किसिमका सामाजिक अन्यायहरू चाहिँ विरुद्ध आवाज उठाउने छु, मैले छुवाछुत मान्ने छैन हैन, मैले महिला हिंसा चाहिँ गर्ने छैन भन्ने लेभलका उसले चाहिँ कुराहरूमा सिग्नेचर गरिसकेपछि मात्रै उसको उम्मेदवारी स्वीकृति गर्ने एउटा परिपाटी ल्याउनु पर्यो। त्यो भएपछि बाँधियो नि, उसले गर्ने डेली क्रियाकलापबाट त्यो मान्छे आफ्नो चाहिँ मोरल स्ट्यान्डिङका लागि चाहिँ बाँधियो। सिमिलरली जस्तै अब पशुपतिमा हामीले ठुल्ठुला मन्दिरहरू छन् यो देशमा, किनभने हामीले त यो देशमा पहिलो स्टेपमै छुवाछुतलाई कम्प्लिटली निर्मूलै गर्नुपर्छ कि हैन। त्यो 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 प्र्याक्टिसलाई त्यो हदसम्म अब के गरेर हुन्छ त्यो गर्नै पर्छ कि। त्यसको स्पेस यो देशमा हुनु हुँदैन हैन, त्यस्तो गर्ने व्यवहारको स्पेस चाहिँ यो देशमा हुनु हुँदैन। त्यसले गर्दाखेरि जस्तै पशुपतिनाथको मन्दिरमा पूजा गर्न आउने पुजारी छ भने उसले भन्नु पर्यो के अरे मबाट मैले छुवाछुतमा विश्वास गर्दिनँ हैन, मैले कुनै किसिमको सामाजिक अन्यायको विरुद्धमा के अरे सामाजिक अन्याय हुने कामहरूमा चाहिँ म पार्टिसिपेट गर्दिनँ हैन। त्यस्तो भयो भने म चाहिँ कानुनअनुसार कारबाही सहन चाहिँ तयार छु भनेर भन्नु पर्यो। त्यस्ता धेरै मन्दिरहरू छन् यहाँ हैन, जहाँ चाहिँ पुजारीहरू राख्ने व्यवस्था हुन्छ। अनि त्यो भइसकेपछि अब त्यो पुजारी त्यहाँ हुने, अब अर्को चाहिँ के हुन्छ भने पुजारी हुनलाई बाहुनै हुनुपर्छ भन्ने पनि छैन हैन। क्षेत्री पनि हुनसक्छ, दलित पनि हुनसक्छ हैन, जोसुकै हैन, मधेसी जनजातिको मान्छे जो पनि यदि उसले चाहिँ कर्म गर्न सक्छ भने हैन, अथवा त्यो अनुसार गर्न सक्छ भने सबैलाई ओपन गरिदिनुपर्छ कि। अब हामी त स्टेपहरू त चाल्नु पर्यो नि त। अनि त्यो ओपन गरिदिइसकेपछि के हुन्छ भने अनि मान्छेहरूले बल्ल त्यहाँ चाहिँ थाहा हुन्छ कि। जस्तै दलित पुजारी भएको ठाउँमा कति बाहुन जाँदो रहेछन् हैन, अनि उनीहरू चाहिँ जान्छ कि जाँदैन, त्यहाँका इलेक्टेड अगुवाहरू जान्छ जाँदैन, एनजिओका भाषण गर्ने नेताहरू जान्छ जाँदैन, कम्युनिटीमा हैन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने मान्छे जान्छै जाँदैन। अनि त्यो हेरेपछि मात्रै कति चाहिँ हाम्रो चाहिँ चेन्ज भएर रहेछ, हाम्रो सोचका संरचनाहरूमा हामीले कति चेन्ज गर्यौँ भनेर त्यो मान्छेलाई हामीले अप्सन दिएको छैन। हामीले त्यो अप्सन दिएको छैन। त्यसले गर्दाखेरि नीति कार्यान्वयनका लागि हामीले चाहिँ अप्सनहरू चाहिँ दिन पर्यो। त्यो अप्सन चाहिँ अहिलेसम्म प्राप्त छैन। यस्ता यस्ता किसिमका स्टेपहरू हामीले ल्यायौँ। जस्तै अब शिक्षकको कुरा गर्नुहोस् तपाईँले, विद्यालयमा पढाउने कुनै पनि शिक्षकले, किनभने मैले यी कुराहरू किन गरिरहेको छु भने म पनि स्कुल पढ्दाखेरि मेरा दलित साथीहरूले जुन एउटा चाहिँ डिस्क्रिमिनेसनको विभाग सहनु पर्थ्यो,
त्यसबाट सबक सिक्या हो नि त मैले त हैन। त्यसले गर्दाखेरि स्कुलका शिक्षकहरूले पनि त्यहाँ लेख्नु पर्यो कि हामीले यो स्कुलमा चाहिँ छुवाछुत मान्दैनौँ, मैले मान्दिनँ भनेर प्रत्येक टिचरले, प्रत्येक कर्मचारीले हैन। अनि उनीहरूले चाहिँ त्यो लेखेरै दिनु पर्यो। त्यो उनीहरूको विरुद्धमा यदि कसैले चाहिँ मुद्दा हाल्यो भने अनि उद्देश्य गरेको सिग्नेचर यतापट्टिको मुद्दाको मिलान गरेर होइन। सामाजिक न्याय भन्ने त्यत्तिकै लबी तरिकाको पोलिसी ल्याएर हुँदैन कि, कडा किसिमबाट चाहिँ ल्याउनुपर्छ। किन भन्नुहुन्छ भने मानवताको कुरा हो हैन। त्यसले गर्दाखेरि हामीले मानवीयताको विरुद्धमै काम गरिरहेका हुन्छौँ भने त्यसको त स्पेस हुनु भएन कुनै पनि एउटा चाहिँ सिभिलाइज सोसाइटीमा। त्यसले गर्दाखेरि नेपालको सोसाइटीलाई सिभिलाइज्ड सोसाइटी बनाउने हो भने हामीले चाहिँ त्यो गर्नुपर्छ। र अहिले जुन देशमा जातीयता हुन्छ, जुन देशमा चाहिँ हैन नस्लवाद हुन्छ, महिला हिंसा हुन्छ, जुन देशमा चाहिँ गएर चाहिँ तपाईँको गरिबहरूले न्याय एक्सेस पाउँदैन हैन, उनीहरू शास्तिमा पर्छन् भने त्यो देशमा धेरै ठुल्ठुला गफ गरेर हैन विकासका कुराहरू गरेर त्यो हुँदैन कि। त्यो खालि एउटा मान्छेको जागिर खाने राजनीति गर्ने बाटो जस्तो मात्रै हुन्छ। त्यसले गर्दा ट्रु सेन्समा हामीले चाहिँ यो देशबाट अन्याय हटाउनुपर्छ। ट्रु सेन्समा यो देशमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। ट्रु सेन्समा यो देशमा मजदुरका हक हितहरू चाहिँ इस्टाब्लिस हुनुपर्छ। र ट्रु सेन्समा उद्योग मैत्री सरकारको नीति पनि आउनुपर्छ। अब नीति चाहिँ अहिले राम्रै आछ हैन, नीति आछ। त्यसपछि तपाईँको अब कानुन पनि चेन्ज भयो, ऐन पनि चेन्ज भयो, श्रमिक ऐन हैन। त्यसमा हामीहरूले पनि धेरै ठुलो मेहनत गरेर हैन भूमिका हाम्रो रह्यो हैन। 5-7 वर्षसम्म त्यसमा लागै गरियो हैन। सबै ठाउँमा सरकारका सबै संयन्त्रहरूलाई यी कुराहरू चाहिँ जानकारी गराइयो। अनि त्यसपछि अब अहिले हामीले चाहिँ त्यो नीति चेन्ज भएर आएको देख्यौँ। अब कार्यान्वयनमा जाँदाखेरि त डेफिनेटली चुनौतीहरू हुन्छ। त्यही भएर त्यो कार्यान्वयनमा जानका लागि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने मजदुर मैत्री नीति मात्रै बनाएको त भएन नि त हैन। मजदुरलाई रोजगारी दिने त उद्योगहरू हैन। अनि उद्योग मैत्री नीति पनि आउनु पर्यो। भनेको यो चाहिँ सन्तुलित सार्वजनिक नीति हो हैन। ब्यालेन्स्ड पब्लिक पोलिसी भन्छ त्यसमा। सन्तुलित सार्वजनिक नीति, किनभने सन्तुलनको आवश्यकता छ। जस्तै अब उद्योगहरूलाई उद्योग मैत्री भनेको के हो भने उनीहरूलाई एक्सेस टु फाइनेन्स हुनु पर्यो हैन, वित्तीय पहुँच हुनु पर्यो। र वित्तीय पहुँच पनि उसको उद्योग धराशायी नहुने तरिकाले हुनु पर्यो। दोस्रो कुरा, यदि राम्रो काम गरिरहेछ उद्योगले भने त्यो उद्योगलाई प्रोत्साहन गर्ने खालका चाहिँ पोलिसीहरू, इन्सेन्टिभ्सहरू ल्याउनु पर्यो। अनि त्यो भए उसले अझै धेरै उत्पादन गर्न सक्छ। अनि त्यसपछि अर्को उद्योग मैत्री भनेको के हो भने उसले उत्पादन गरेका कुराहरूको बजारीकरण गर्नलाई सहज किसिमका चाहिँ नीतिहरू ल्याइदिनु पर्यो। त्यसले गर्दाखेरि उद्योग फस्टाउने हैन। अनि मजदुरहरूको चाहिँ कन्डिसनमा इम्प्रुभ हुने हैन, उनीहरूको चाहिँ अवस्थामा सुधार हुने। यता उद्योग चाहिँ फस्टाउँदै गयो भने के हुन्छ भने धेरै उद्योगहरूबाट धेरैजना मान्छेले रोजगारी पाउँछन्। धेरैजना मान्छेले रोजगारी पाइसकेपछि उनीहरूले वस्तुहरू किन्छन्। त्यसबाट अरू धेरै अरू उद्योगहरू खुल्छन्, कन्सम्सनका उपभोगका उद्योगहरू खुल्छन्। भनिसकेपछि इकोनोमिक ट्रान्ज्याक्सन हुन्छ र इकोनोमिक इन्जिनको सुरुवात हुन्छ। गाडी अलि हायर स्पिडमा जान्छ। त्यसले गर्दाखेरि त्यो प्रत्यक्ष त्यसको सम्बन्ध कहाँनिर गएर हुन्छ भने अहिले भर्खर नेपाल सरकारले एउटा उ ल्याएको छ नि सामाजिक सुरक्षा सम्बन्धीको नियम ल्याएको छ नि। अब सामाजिक सुरक्षा त ल्यायो कन्ट्रिब्युसनको आधारमा गर्ने भनेर, अब त्यसले चाहिँ उद्योग मैत्री नीति ल्याएन भने हैन, अनि त्यहाँ उद्योग धन्दाहरू त बन्द हुन्छन्। उद्योग धन्दा बन्द भइसकेपछि मजदुरहरूले कहाँ काम गर्ने, काम नगरिसकेपछि के को कन्ट्रिब्युसन दिने, योगदान पेन्सन कसरी हुने। बढीभन्दा बढी मान्छेले काम गर्यो भने पो त्यो पेन्सन फन्डमा गएर पैसा बस्छ। अनि अब रिटायर हुने जनसङ्ख्याले पैसा पाउने भयो र काम गरिरहेको जनसङ्ख्याले त्यसमा चाहिँ हाल्दै जाने भयो। त्यसले गर्दाखेरि त्यो रेसियो त हामीले मिलाउनु पर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा त्यो पेन्सन फन्डमा कन्ट्रिब्युसन गर्ने जनसङ्ख्या कति र रिटायरमेन्ट हुँदाखेरि उनीहरूले पाउने त्यो त फिजिकल इम्प्याक्ट हो, फिजिकल बर्डन हो हैन। त्यो पेन्सन फन्डको लागि त एउटा फिजिकल बर्डन हुन्छ। त्यसले गर्दाखेरि अब मलाई थाहा छैन यदि फिजिकल इम्प्याक्ट एसेसमेन्ट
गरिएको छ कि छैन जस्तै होइन त्यो पनि थाहा हुनु पऱ्यो नि। मलाई अब मैले त्यो राम्रोसँग अहिले सबै फेयरिस्ट चाहिँ हेरेको छैन होइन, तर त्यसमा कहिलेदेखि लागू हुने जस्तै अब सामाजिक सुरक्षा भत्ता भन्यो, सामाजिक सुरक्षा भत्ता पहिलोपटक कुन सालदेखि सामाजिक सुरक्षा भत्ता कहिलेदेखि कुन सालदेखि नेपाली जनताले पाउन सुरु गर्छन् होइन। अब उनीहरूले अब 5 वर्षपछि पाउने हो कि 10 वर्षपछि पाउने हो कि 20 वर्षपछि पाउने हो कि होइन, अब त्यो टाइम लाइन बनाइसकेपछि त्यो बेलासम्मको कन्ट्रिब्युसन गरेको एउटा चाहिँ पब्लिक भयो, अनि त्यो पब्लिकले कन्ट्रिब्युसन भइसकेपछि त्यो पब्लिक रिटायर हुँदाखेरि उसले पाउने भयो होइन। अब अर्को सालदेखि नै रिटायर हुने मान्छेहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने हुन् भने अब उनीहरूको कहिलेदेखिको कन्ट्रिब्युसनलाई क्यालकुलेट गर्ने हो होइन। यस्ता कुरा धेरै टेक्निकल विषय हो। त्यसले गर्दाखेरि मलाई जो सरकारले ल्याएको यो सामाजिक सुरक्षा ऐन चाहिँ यो चाहिँ विधेयक ऐन प्लस अभियान यसले चाहिँ तपाईँहरूको जुन उपभोक्ताहरूलाई र मजदुरहरूलाई तपाईँ मजदुरको पनि एउटा राम्रो खालको ज्ञाता भएको कारणले गर्दाखेरि यो ल्याएको चाहिँ मजदुरको दृष्टिकोणबाट ठिक छ होइन, डेफिनेटली होइन। मजदुरहरूको लागि काम गर्ने मान्छेहरूको लागि त सामाजिक सुरक्षा भत्ता भनेको त राम्रो चिज हो, यसको हामी कसैले पनि विरोध गर्न हुँदैन। हामीले के गर्नु भएन भने अब अहिले चाहिँ ल्याउनु त ल्याइयो होइन, अब पछि यसको के हुने हो त्यसको ख्याल नगरिकन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने स्पष्ट प्लान के कहिलेदेखि यो चाहिँ रोल आउट हुने हो होइन, अनि कति जनसङ्ख्या रोजगारीको एउटा चाहिँ उसमा जानुपर्ने हुन्छ, कतिजनालाई एकपटकमा रिटायर हुँदाखेरि यो सिस्टमले थ्याक्न सक्छ, अनि त्यसपछि गएर वार्षिक इन्फ्लेसन होइन अहिलेको ट्रेन्डमा गत 5 वर्षको एउटा इन्फ्लेसनको ट्रेन्ड हेरेर होइन, महँगीको ट्रेन्ड अनि कन्ज्युमर इन्डेक्स होइन हेरेर त्यो ट्रेन्डको आधारमा हामीले यो प्रतिशतमा यसरी बढाउनु पर्ने हुन्छ, महँगी यहाँनिर जान्छ, यसलाई हामी यसरी नियन्त्रण गर्न सक्छौँ भनेर एकदम व्यापक रूपमा यसको स्टडी हुन जरुरी छ। मलाई जहाँसम्म लाग्छ सरकारले गरिरहेको होला होइन, गरेका छैन भने पनि त्यो गर्नु जरुरी छ। तर समग्रतामा भन्दाखेरि सामाजिक सुरक्षा यो जुन भत्ताको कुरा ल्यायो कन्ट्रिब्युसनको आधारमा चाहिँ दिने भनेको यो राम्रो विषय हो। यसमा तपाईँ हामी सबैले सरकारलाई धन्यवादै दिनुपर्छ, सपोर्टै गर्नुपर्छ। तर मैले भन्न खोजेको कुरा के हो भने यो कतिको सस्टेनेबल छ होइन, अनि यसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ भनेर सरकारले अब यसका स्टेप्सहरू चाल्नु चाहिँ जरुरी छ। यो भयो भने सरकारले ल्याएको जुन समृद्धिको कुरा छ नि, समृद्धि सुखी नेपाली समृद्ध नेपाल भन्ने खालको अभियान छ नि, यसले कतिको सार्थकता पाउँछ जस्तो लाग्छ। आखिर अहिले पनि त धेरै जसो नेपालमा तपाईँले गरिबीको कुरा गर्नुभयो अघि, जस्तै 30% भन्दा बढी अब दलितहरू अहिले लगभग 95% गरिबीको रेखामा छन्। एजुकेसनमा उहाँहरू विभेद छ, अझै पनि तपाईँले भने जस्तै मानव नगर्ने व्यवहारमा विभेद छ, धर्मको पशुपतिको छोडिदिउँ कुरा होइन, तर मान्छेलाई चाहिँ एउटा छानो लगाउने, साँझ बिहान के खाने भन्ने रोजीरोटीको पनि सवाल छ। अझै धेरै तपाईँ मजदुरको श्रमिकहरूको हकितमा काम गर्ने भएको कारणले गर्दाखेरि धेरै खालका मजदुरहरू अहिले पनि इट्टा भट्टामा काम गरेर राम्रोसँग पारिश्रम नपाउने पुस्तौँ पुस्तादेखि मै किसान बस्नुपर्ने अवस्थाहरू छ। यसले चाहिँ सामाजिक सुरक्षा अभियान एउटा र अर्को चाहिँ सुखी नेपाल र समृद्ध नेपाल जुन खालको परिकल्पना छ नि, यसको तुलनात्मक हिसाबबाट हेर्दाखेरि तपाईँले भने जस्तै उद्योग मैत्री लगानी र मजदुर मैत्री उद्योग भन्ने खालकोले यसले यो टुल्सले छुन सक्छ त? अब यस्तो छ, अब यो नीतिले अलिकति छुन सक्छ, किनभने अब यो चाहिँ यो पेन्सन भएर आइसकेपछिको हो। तर मेजर इस्यु कहाँनिर देखाएको छ मैले भन्नुहुन्छ भने यदि उद्योग धन्दा कल कारखाना होइन घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, ठुल्ठुला उद्योगहरू इस्टाब्लिस गर्नका लागि राज्य संयन्त्रमा त्यो लेभलको चाहिँ फेसिलिटेटिङ सहजीकरण गर्ने इन्भाइरोमेन्ट भएन भने यो पोलिसीमै रहन्छ। हेर्नुहोस्, किनभने काम गर्ने ठाउँ चाहियो नि त होइन, धेरैभन्दा धेरै मान्छेहरूले रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो। अब ती अवसरहरू सिर्जना गर्ने वातावरण एउटा उद्योग मैत्री शासन प्रणाली र नीति भएन भने त सम्भव छैन। त्यसले गर्दाखेरि हाम्रो सुखी र समृद्ध नेपालको नारालाई कार्यरूपमा परिणत गर्नका लागि प्रशस्त रोजगारीको अवसर सिर्जना हुनु पर्यो र रोजगारीमा अब फर्मल सेक्टरमा रोजगारीमा जान नसक्नेहरूले उद्योग व्यवसाय खोल्न सक्ने अवस्थामा जानु पर्यो। उद्योग व्यवसाय खोल्न सक्ने अवस्थामा जानको लागि त्यहाँ चाहिँ हुनु पर्यो के त भनिसकेपछि हामीले अघि पनि छलफल गऱ्यौँ, वित्तीय पहुँच हुनु पर्यो उद्योग धन्दा खोल्नेहरूलाई र उनीहरूलाई चाहिँ उद्योग धन्दा खोले बापत
राज्यले त्यो लेभलका इन्सेन्टिभ्सहरू निर्माण गर्नु पर्यो। त्यसले गर्दाखेरि उद्योग मैत्री जुन शासन र नीतिको कुरा छ त्यो नगरिकन यो कुनै पनि हैन हामीले ल्याएका यी जुन नयाँ स्किमहरू छन्, भत्ताका स्किमहरू छन् हैन, सामाजिक सुरक्षाका स्किमहरू छन्, यिनीहरू फेल हुन्छन् के। त्यसले गर्दाखेरि हामीले उद्योगलाई यो देशबाट भाग्ने वातावरण होइन, बढीभन्दा बढी उद्योगहरू यो देशमा आउने, बढीभन्दा बढी उद्योगहरू यो देशमा इस्टाब्लिस हुने, बढीभन्दा बढी उद्योगहरू यो देशमा इस्टाब्लिस भइसकेपछि उपभोक्ताहरूले त्यहाँबाट चाहिँ सामानहरू किन्ने त्यो लेभलको सहजीकरण गर्ने भयो भने चाहिँ यो एकदम पर्फेक्ट कम्बिनेसनमा चाहिँ जान्छ, नत्र भने अहिले जाँदैन। अब एउटा कुरा मैले के भन्न चाहन्छु भने यो उद्योग धन्दा इत्यादिहरूले जुन उत्पादन गर्ने सामानहरू छन् त्यसमा पनि गुणस्तरको ग्यारेन्टी हुनु पर्यो हैन। अनि अब अहिलेसम्म यो देशमा इन्डस्ट्रियल हाइजिनको व्यवस्था नै छैन हैन। त्यसले गर्दाखेरि अहिले हामीहरूले चाहिँ यो इन्डस्ट्रियल हाइजिन को कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ कि त्यो त्यहाँ के हो भने उपभोक्ताहरूले कन्फिडेन्ट भएर सामानहरूको उपभोग मैले खाने वस्तुमा एकदम सबै गुणस्तरहरू पुगेको छ भनेर उनीहरू कन्फिडेन्ट हुनु पर्यो र बजारमा लैजाने व्यक्तिहरूले पनि मैले राम्रो किसिमको सामान बजारमा लगेको छु भनेर प्रमाणित गर्न सक्ने खालको एउटा चाहिँ मेकानिजम बनाउनु पर्यो। त्यसले गर्दाखेरि हामी पर्यटनको एउटा आधारित होइन एउटा चाहिँ देश भावनाले र 2020लाई पर्यटन वर्ष पनि मनाउने भनेर सरकारले घोषणा गरिरहेको अवस्थामा हाम्रा प्रत्येक इन्डस्ट्रीहरू स्पेसली यो फुड र इन्टरेक्सन हुने जुन इन्डस्ट्रिजहरू छन् त्यसमा चाहिँ इन्डस्ट्रियल हाइजिनको एउटा चाहिँ सर्टिफिकेसनको व्यवस्था हुनुपर्छ जस्तो लाग्छ र त्यसमा मैले पनि आफ्नो तर्फबाट गरिरहेको छु कि होइन। यो कन्सेप्टलाई नेपालमा अहिले इन्ट्रोड्युस गरेर यस विषयमा व्यापक छलफलहरू पनि भइरहेछ अनि होटेलहरूसँग पनि कुरा भइरहेछ होइन। रेस्टुरेन्टहरूमा चाहिँ अब यो लिएर जानुपर्छ, अब चना चटपटे चाटहरू बेच्नेहरूले पनि त्यो हाइजेनिक तरिकाले गर्नुपर्छ भनेर उनीहरूलाई त्यो ट्रेनिङ दिने, कपाल काट्नेहरूदेखि लिएर जति पनि छ त्यो इन्डस्ट्रियल हाइजिनको सर्टिफिकेट नलिएका मान्छेहरूले यस्तो किसिमको मान्छेको सार्वजनिक स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने कुनै पनि बिजनेस व्यवसायहरू गर्नका लागि उनीहरूले चाहिँ इन्डस्ट्रियल हाइजिनको चाहिँ सर्टिफिकेट लिएको हुनुपर्छ भन्ने त्यो लेभलको गराउन सकिन्छ। किनभने अन्त्यमा गएर गरिब जनताहरू नै मारमा पर्ने हुन्थ्यो अनि गरिब जनताहरू मारमा पर्ने अवस्थालाई न्यूनीकरण गर्नका लागि हाम्रो यो सम्मिलितको नारा छ त्यसलाई चाहिँ कार्यरूपमा परिणत गर्नका लागि हामीहरूले चाहिँ उद्योग धन्दाहरूलाई सबलीकरण गर्नुपर्छ र उद्योग मैत्री शासन र नीति ल्याउनुपर्छ र उद्योगीहरूले पनि सरकारले चाहिँ उद्योग मैत्री शासन र नीति ल्याएपछि उद्योगीहरूले पनि के गर्नु पर्यो भने उहाँहरू पनि मजदुर मैत्री हुन जरुरी छ। किनभने मजदुरहरूको स्वास्थ्य राम्रो भयो, मजदुरहरू खुसी भए अनि मजदुरहरूलाई चाहिँ त्यो लेभलको भित्रैदेखि पीडाको महसुस भएन भने उनीहरूको उत्पादकत्वमा पनि वृद्धि हुन्छ अनि उनीहरू खुसी मजदुरहरूले धेरै उत्पादन गर्छन् अनि त्यसपछि एउटा हार्मनी पनि क्रिएट हुन्छ के। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ कस्तो देख्छौँ भने उद्योगी र मजदुर भनेका चाहिँ दुईटा फरक ध्रुवका कुराहरू हुन्। त्यसले गर्दाखेरि एउटाको राम्रो गरियो भने अर्काको चाहिँ नराम्रो हुन्छ। त्यो जिरो सम गेम हो। त्यो जिरो सम गेममा हामीले विश्वास गर्नु हुँदैन। हामीले विश्वास गर्ने के हो भने उद्योग राम्रो भयो भने मजदुरको अवस्था राम्रो हुन्छ, मजदुरको अवस्था राम्रो भयो भने उद्योगलाई बेनिफिट हुन्छ भन्ने हिसाबले त्यो एउटा चाहिँ सन्तुलित सार्वजनिक नीति निर्माण गर्ने प्रक्रियामा जानुपर्छ। यस विषयमा बहस चलाउनुपर्छ के। अनि उद्योगी र मजदुरहरूको बिचको जुन एउटा श्रम र उद्योग बिचको सम्बन्धको कुरा छ त्यो हाम्रो देशमा परिष्कृत लेभलमा छैन हैन। अब उद्योगीहरूले मजदुरहरूलाई दृष्टिकोणले हेर्ने र मजदुरहरूले चाहिँ उद्योगी जहिले पनि हामीलाई चाहिँ शोषण गर्ने, एक्सप्लोइटेसन गर्ने उसमै हुन्छ भन्ने त्यो लेभलको सम्बन्ध स्थापित भएको छ र त्यो लेभलको हाम्रो पथ्य पनि निर्धारण भएको छ कि हाम्रो चाहिँ उद्योग परिमार्जन हुन नसक्ने, परिष्कृत हुन नसक्ने र उद्योगलाई जहिले पनि नेगेटिभ तहबाट हेर्ने जुन प्रक्रिया छ त्यो दुईटाको सम्बन्धमा जुन सौहार्दता हुनुपर्ने थियो त्यो नभएर हो र त्यो अहिले पनि हामीले गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ। अब कुनै उद्योगीहरूले त्यतातिर पनि अलिअलि ध्यान दिन खोजे जस्तो देखिन्छ तर मलाई जहाँसम्म लाग्छ त्यो विषयमा पनि कतिपय कुराहरू उद्योगीहरूलाई थाहा नभएर पनि हो कि उद्योगीहरूलाई पनि थाहा नभएर हो कि राम्रो मजदुरहरू सबै अब जान्ने, लेख्ने, पढ्ने, सुन्ने, रिसर्च गरेर त उद्योगी त भएको छैन।
ऊ त सिक्दै होइन अब बाबुबाजेले गरेको होला अनि त्यसपछि साथीभाइले भनेर होला त्यसरी चाहिँ नेपालमा उद्योगीहरू चाहिँ धेरै आछन् र उनीहरूलाई चाहिँ उद्योग व्यवस्थापन होइन श्रम व्यवस्थापन भन्ने कुराहरू चाहिँ त्यही श्रमिकले सकेसम्म बढीभन्दा बढी काम गरिदिए हुन्थ्यो होइन अब उसलाई दारू खाएर चाहिँ बढी काम गराउन सकिन्छ भने दारू खाइदिने होइन त्यो त्यस्तो लेभलको छ त्यो लेभलको सोच छ तर त्यो चाहिँ एउटा चाहिँ क्षणिक रिजल्टको लागि मात्रै हो त्यसले गर्दाखेरि मैले भनेको एउटा चाहिँ उद्योग मैत्री शासन उद्योग मैत्री नीति र उद्योग मैत्री व्यवहार र होइन अनि श्रमिक मैत्री उद्योग भनेको के हो भने यी सबै कुराहरूलाई ब्यालेन्स गरेर दुईटै अत्यन्त महत्त्वपूर्ण पाटा हुन् उत्पादनका होइन र तिनीहरूलाई चाहिँ सँगसँगै हामीले कसरी लिएर जान सकिन्छ भनेर दुईटैको चाहिँ फाइदा हुने हिसाबले हामीले चाहिँ ल्याउनुपर्छ अब अहिले चाहिँ यो देशमा बल्ल हामी अब तपाईँसित यसरी संवाद भइरहेछ अशोकजी अब यी कुराहरू चाहिँ बाहिर आउँछन् कि यी कुराहरू चाहिँ हामीले अब ठाउँ ठाउँमा गाउँ गाउँमा पुर्याउनु पर्ने जरुरी हुन्छ मजदुरहरूको इस्यु राम्रो भयो भने उद्योगको एउटा चाहिँ वृद्धि हुन्छ उद्योगको वृद्धि भयो भने अझै धेरै रोजगारीका अवसरहरू सिर्जना हुन्छन् किनभने मान्छेले पैसा भएपछि लगानी गर्ने हो नि त एउटा लगानीको वातावरण सिर्जना हुन्छ अनि बढी लगानी भइसकेपछि बढी मान्छेले कामदार पाउँछन् काम के अरे रोजगार पाउँछन् रोजगार पाइसकेपछि उनीहरू खल्तीमा पैसा हुन्छ त्यसपछि उनीहरू बजारमा गएर सामान किन्छन् सामान किनिसकेपछि यता पसलेहरूले पनि फाइदै पाउने होइन त्यसबाट राज्यलाई डाइरेक्टली फाइदा हुन्छ त्यसको अर्थ धेरैभन्दा धेरै मान्छेहरूले ट्याक्स तिर्छन् धेरै तरिकाले ट्याक्स तिर्छन् अनि त्यो ट्याक्सबाट हामीले भत्ता पनि दिन सकिएला होइन सुरक्षाका कुरा पनि गर्न सकिएला स्वास्थ्यका कुरा पनि गर्न सकिएला शिक्षा गुणस्तरीय शिक्षाका पनि कुरा गर्न सकिएला त्यसले गर्दाखेरि सबै कुरा यो देशको समृद्धिको खुसीको जति पनि कुरा हामीहरूले गर्छौँ त्यो एउटा धेरैभन्दा धेरै व्यवसायहरू निर्माण हुनुपर्छ र ती धेरैभन्दा धेरै व्यवसायहरू निर्माण गर्नका लागि राज्यले एउटा चाहिँ फेसिलिटेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ र बढीभन्दा बढी मजदुरका आवाजहरूलाई त्यो पोलिसी निर्माण गर्ने अवस्थामा त्यहाँ राखिनुपर्छ है किनभने मजदुरहरूले पनि त त्यो उद्योग बन्द होस् भनेर त गर्दैन नि आफ्नो खुट्टा बन्चर हान्ने त कुरो हुँदैन नि त त्यसले गर्दाखेरि मजदुरका मागहरूलाई उद्योग धराशायी गर्ने तरिकाले चाहिँ आएका हुन् भन्ने लेभलबाट उद्योगीहरूले पनि लिनु भएन होइन अनि र मजदुरहरूले पनि उद्योगीहरू हामीलाई खालि एक्सप्लोइटेसन गर्नका लागि मात्रै इस्टाब्लिस भएका हुन् भनेर जुन एउटा कथ्य निर्माण भएको छ त्यो कथ्यलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर मजदुरहरूले चाहिँ उद्योगीहरूलाई फिडब्याक दिन सक्ने एउटा चाहिँ व्यवस्था हुनुपर्छ तर अहिलेको अवस्थामा आउँदाखेरि त्यो लेभलको सम्बन्ध छैन कि जस्तै अब मजदुरहरू जम्मा भए भने अब युनियन बनाउने कुरा आउँछ होइन युनियनै बनाउनुपर्छ भन्ने पनि छैन होइन उनीहरूले चाहिँ जुन समितिहरू बनाउनको लागि हामीहरूले प्रेरणा गरेका थियौँ पहिला त्यो समिति मार्फत पनि उद्योगलाई एक किसिमको फिडब्याक दिन सकिन्छ अब यस्ता यस्ता कुराहरू नीतिको संरचनामा अहिले नयाँ ऐन आइसकेपछि त्यो व्यवस्थित भएका छन् तर अब यसको कार्यान्वयन चाहिँ हेर्न बाँकी छ तुरुन्तै भोलि नै यो कार्यान्वयन हुन्छ भन्ने कुरामा पनि म विश्वास गर्दिनँ किन भन्नुहुन्छ भने सर्टेन लेभलका संरचनाहरू स्थापित हुनु पऱ्यो सर्टेन लेभलको एउटा स्कुलिङबाट जानु पऱ्यो उद्योगीहरूलाई ट्रेनिङ दिनु पऱ्यो उद्योगको व्यवस्थापनलाई ट्रेनिङ दिनु पऱ्यो मजदुरहरूलाई ट्रेनिङ दिनु पऱ्यो त्यसले गर्दाखेरि यावत लेभलमा अब एउटा चाहिँ मिनिमम चाहिने जुन नीतिगत कुराहरू छन् त्यसको व्यवस्था भइसकेको छ तर त्यो नीतिलाई कार्यान्वयन गर्नुका लागि जुन हुनुपर्ने छलफल हो त्यो छलफल चाहिँ गर्नै बाँकी छ जस्तो लाग्छ र व्यापक रूपमा हामीले चाहिँ मैले अघि भने मजदुरहरूको स्थिति राम्रो भयो गरिबहरूको स्थिति राम्रो भयो सीमान्तकृत जनताको स्थिति राम्रो भयो र चाहिँ पिछडिएका वर्गहरूको स्थिति राम्रो भयो होइन दबाइएका समुदायहरूको चाहिँ माथि ल्याउने एउटा चाहिँ परिपाटी बन्यो भने ट्रुली हामीले यो देशलाई समृद्धिको मूल प्रवाहमा लिएर जान सक्छौँ र समृद्धिको मूल प्रवाहमा लिएर जानको लागि उनीहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो क्वालिटी एजुकेसन सरकारी सेक्टरबाट दिनु पर्यो क्वालिटी स्वास्थ्य सरकारी सेक्टरबाट दिनु पर्यो अनि त्यसपछि गएर उनीहरूले उत्पादन गरेका कुराहरूलाई बजारसम्म लैजानका लागि सरकारले व्यवस्था गरिदिनु पर्यो अनि इत्यादि कुरा बजार व्यवस्थापन हो अर्कै ठुलो टपिक हुनसक्छ होइन त्यो बारेमा म अहिले जान्न तर यी सबै कुराहरू चाहिँ सार्वजनिक नीतिका पाटाहरू हुन् होइन त्यसले गर्दा सार्वजनिक नीति माइग्रेसनको इस्युमा कुरा गर्दाखेरि वास्तवमा भन्ने हो भने मैले देखेको त के हो भने हामीले मान्छेहरू बाहिर विदेशमा पठाएर उनीहरूले ल्याएको रेमिटेन्सले इकोनोमी धान्या छ भनेर भन्छौँ होइन भन्दाखेरि चाहिँ पैसा देशमा आइरहेछ तर
वास्तविक रूपमा के हो भने हामीहरूले हाम्रा नेपाली यङ मान्छेहरूलाई विदेशमा बेचेका हौँ। दास अर्थतन्त्र हो होइन। अब उनीहरू कुन तरिकाले जान्छन्, उनीहरू त्यहाँ जानलाई सजिलो छैन होइन। उनीहरूले यहाँ अब त्यो एजेन्टलाई खुवाउनु पऱ्यो, म्यान पावर एजेन्सीलाई खुवाउनु पऱ्यो, अनि त्यहाँको कम्पनीमा गइसकेपछि उनीहरूले मेरा अधिकार के हुन् भन्ने कुरा पनि बुझ्दैनन्, मैले के काम गर्ने हो भन्ने उनीहरूलाई थाहा हुँदैन। एउटा कम्पनीको रोजगार भनेर उनीहरूलाई अरू कम्पनीमा लिएर गइरहेको हुन्छ। त्यसले गर्दाखेरि जुन 1500 युवाहरू चाहिँ डेली यो देशबाट छोडेर गइरहेछन् नि, उनीहरूले देशलाई मुटुमा राखेर र परिवारको आँसु बगाएर चाहिँ त्यहाँ गएका छन् र त्यहाँबाट कमाएको पैसा यो देशमा आइसकेपछि केही होला होइन, जीवनमा प्रगति होला भनेर त्यो गरिरहेका छन्। त्यसले गर्दाखेरि राज्यले यो दास अर्थतन्त्रमा चाहिँ धेरै ठुलो गर्व गर्नु हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि ती युवाहरूलाई हामीले यही देशमा ल्याएर उहाँहरूलाई विदेश नजाऊ भन्ने पनि होइन, जाने विदेश जाने, तर हाम्रो टर्म्स र कन्डिसनमा, युवाहरूको टर्म्स र कन्डिसनमा जाने व्यवस्था चाहिँ गर्नुपर्छ कि। अनि उनीहरूको टर्म्स र कन्डिसनमा गएर 3 वर्षदेखि अब छोड्न पनि नपाउने इत्यादि कुराहरू हुन्छन् नि, मानव अधिकार हननका कुराहरू हुन्छन्। त्यस्ता कुराहरूमा हामीले आवाज उठाउनु जरुरी छ र यो देशमा रोजगारीको अवसर सिर्जना गर्नका लागि हामीले टेक्निकल म्यान पावरहरू उत्पादन गर्नु जरुरी छ। त्यो अब कृषिमा पनि हुनसक्छ, स्वास्थ्यमा पनि हुनसक्छ, त्यसपछि गएर तपाईँको शिक्षाको क्षेत्रमा हुनसक्छ। शिक्षालाई गुणस्तरीय बनाउने अनि त्यसपछि गएर बजारको व्यवस्थापन राम्रो गरिदिने र प्रत्येक युवालाई उसले चाहिँ बिजनेस व्यापार गर्न चाहन्छ भने वित्तीय पहुँचसम्मका कार्यक्रमहरू ल्याउने र यो देशमा चाहिँ प्रत्येक वर्ष सरकारले बनाओस् न होइन, 10,000 साना साना उद्योगहरू इस्टाब्लिस गर्ने। एउटा उद्योग इस्टाब्लिस गर्नलाई कम्तीमा पनि होइन 5 देखि 7 जना युवाहरू चाहिँ जम्मा भएर आउने, प्रपोजल ल्याउने, अनि त्यो प्रपोजललाई सरकारले चाहिँ ग्रहण गर्ने, अनि त्यसका आधारमा चाहिँ एक्सेस टु फाइनेन्स दिइसकेपछि कसो नगर जान्छ बाहिर विदेशमा गएर मेहनत गर्ने युवाहरूले यो देशमा सुन फलाउन सक्छन् होइन। अब एक्चुअलमा सुन नफलाउलान्, सुनको अर्थ चाहिँ समृद्धि फलाउन सक्छन् होइन। त्यसले गर्दाखेरि समृद्धि फलाउने काममा युवाहरू आउन चाहिँ जरुरी छ र त्यसको लागि राष्ट्रले चाहिँ यही नीति ल्याउनुपर्छ। मैले अघि पनि भनिसकेँ, जुन गाउँमा जुन ठाउँमा जस्तो किसिमको साधन र स्रोत एभाइलेबल छ र त्यो साधन र स्रोतलाई एउटा रिस्पोन्सिबल वेमा प्रयोग गर्न सक्ने खालको वातावरण मिलाइदियो भने यो देशमा समृद्धि धेरै टाढा छैन हेर्नुहोस्, तर नगरेर हो कि। अनि त्यही भएर अब कसरी गर्न सकिन्छ भनेर अब तपाईँ हामीले यसरी छलफल गर्दै गइसकेपछि आइडियाहरू पनि आउँछन् होइन। अनि युवाहरूलाई सकेसम्म यही देशमा बसेर विदेश त घुम्न जाने होइन, पैसा कमाएर विदेशमा घुम्न जानुपर्छ होइन, नजाने भन्ने होइन। विदेशमा अरू धेरै पैसा कमाउने विदेशमा पनि जाने, तर चाहिँ हाम्रो के भयो भने पुरै अर्थतन्त्र विदेशमा गएर होइन अर्काको गुलामी गरेर होइन आउने लेभलको भयो कि। त्यसले गर्दाखेरि हामीले जुन लेभलमा यो देशको एउटा चाहिँ गरिमा इस्टाब्लिस गर्नुपर्ने त्यो भयो कि हाम्रा युवाहरू चाहिँ बच्छ भन्ने हिसाबले त्यो स्ट्रेङ्थको आधारमा जानु पऱ्यो कि। अहिले विकनेसको आधारमा गइरहेको छ, त्यो भएपछि जसले नि हेप्छ होइन। त्यसले गर्दाखेरि यो हेपिने अर्थतन्त्र हो होइन। त्यसले गर्दाखेरि हामीले हेपिने अर्थतन्त्रको निर्माण गर्न र अथवा हेपिने अर्थतन्त्रलाई अगाडि बढाउने भन्दा पनि हामी सक्षम, सबल र अत्यन्त चाहिँ सम्मानित हुने खालको चाहिँ अर्थतन्त्रको परिकल्पना गर्नुपर्ने हुन्छ। त्यसको लागि राज्यका संयन्त्रहरू र स्थानीय तहबाट नै जरैदेखि बलियो बनाएर लिएर गएर गाउँमा प्रत्येक घरमा एकजना युवा रोजगार होस् होइन। प्रत्येक घरमा एकपछि अर्को चाहिँ सानो उद्योगहरू होस् र त्यो उद्योगबाट उत्पादन भएका कुराहरू बजारमा सजिलै खपत हुन् होइन भन्ने त्यो लेभलको एउटा चाहिँ सरकारले नीति ल्याइदियो भने र त्यही अनुसारको ती उद्योगहरूलाई इस्टाब्लिस गर्नका लागि वित्तीय पहुँच दियो भने हाम्रो चाहिँ समस्याहरू समाधान हुन्छन्। समृद्धि मात्रै सामाजिक न्यायको लागि होइन इनफ हुँदैन हो। मान्छे सबै धनी होला तर त्यहाँ विभेद छ भने त्यो धनीको अर्थ रहँदैन कि। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने सामाजिक न्यायसहितको समृद्धि हुन जरुरी छ होइन। हामीले समृद्धिको कुरा गर्दाखेरि त्यो समृद्धिमा सामाजिक न्याय छुट्यो भने त्यो समृद्धिको कुनै अर्थ छैन। अरूको लागि पनि हुनसक्छ, तर चाहिँ त्यो समृद्धिले उनीहरूका इस्युहरूलाई चाहिँ एड्रेस गर्नु पर्यो होइन। उनीहरू पनि यो समृद्धिको गफमा, यो समृद्धिको एउटा प्र्याक्टिसमा हामी पनि गएका छौँ। त्यो उसमा चाहिँ ट्राफिकमा होइन हामी पनि हेलिएका छौँ भनेर
उनीहरू पनि महसुस गर्नु पऱ्यो कि नत्र साइड लाइनमा बसेर समृद्धि बाटोमा चाहिँ मजाले गुडिरहेछ, उनीहरू चाहिँ बाटो किनारमा बसेर समृद्धि हेर्ने मात्रै, थुक्ने मात्रै अनि त्यसैको बारेमा सोच्ने मात्रै भयो भने त्यो समृद्धिको काम छैन, अर्थ छैन कि। त्यसले गर्दाखेरि चाहेको बखतमा कुनै पनि नेपाली नचाहँदा समृद्ध हो भन्नु त भएन होइन। कोही मान्छे जोगी भएर हिँड्नै चाहला होइन, होइन त जोगी हुन पाउन समृद्ध उद्योगधन्दाको समृद्ध हो भन्न त मिलेन। त्यसले गर्दाखेरि कुनै पनि नेपालीले जीवनको कुनै पनि बेलामा म समृद्धिको ट्राफिकमा चाहिँ गाडी लिएर चाहिँ हिँड्न चाहन्छु भन्छ भने उसलाई त्यो समृद्धिको बाटोमा हिँड्न सक्ने एक किसिमको सहजीकरण गर्ने खालको नीति पनि आउनु पर्यो र त्यसका लागि त्यस्ता किसिमका संयन्त्रहरू चाहिँ गाउँ गाउँमा हाम्रो चाहिँ वडा वडामा इस्टाब्लिस हुनु पर्यो। त्यो भयो भने तपाईँको इन्क्लुसिभ एउटा चाहिँ समृद्ध समाज होइन, समावेशी र सामाजिक न्यायसहितको समृद्धि हुन्छ। सामाजिक न्यायभन्दा बाहिरको समृद्धि आयो भने त्यो अर्को दुःखद पाटो हेर्नुहोस्, त्यसले फेरि अर्को द्वन्द्व निम्त्याउँछ। त्यसले गर्दाखेरि समृद्धि सधैँ राम्रो हुन्छ भन्ने पनि छैन। समृद्धि त्यतिखेर राम्रो हुन्छ जतिखेर त्यो समृद्धि समावेशी हुन्छ, जतिखेर त्यो समृद्धि सामाजिक न्यायका सम्पूर्ण कुराहरू एड्रेस गरेर आएको हुन्छ। अन्त्यमा केही छैन, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। मलाई 2-4वटा कुराहरू यो समृद्धि सामाजिक न्यायका विषयमा राख्ने दिनुभयो। अशोकजीले धेरै राम्रो काम गरिराख्नु भएको छ यो विषयलाई लिएर। अझै उत्तरोत्तर प्रगति होस् र सम्पूर्ण अहिले यो कुराहरू सुनिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।